संकट समाधानमा सहयोग दिने तर्फ गर्नु पर्यो। केही मुलुकहरूबाट सहयोग आउने क्रम वास्तवमा अहिलेसम्मको स्थितिमा आउँदाखेरि यसमा चाहिँ आफैले रेस्ट सम्बन्धलाई पनि हामीले चाहिँ ध्यानमा राखेर आफ्नो कदमहरू चाली राखेका थियौँ। तर चाहिँ यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सबभन्दा पहिला यो युनिभर्सिटीले आफ्नो राष्ट्रिय स्टेटमेन्ट भारत भनेको हाम्रो एकदम नजिकको मित्र हो। मित्रसित खुला दिलले कुरा गर्न सक्नुपर्छ र औपचारिक हुँदैन भने अनौपचारिक तहबाटै किन नहोस् तपाईँले सोध्नु पऱ्यो कि नेपालका कुन चाहिँ नेताहरूले के प्रमिस गरेका थिए। त्यो कुरो अब छलफल गर्नु पऱ्यो। छलफल गरेर नेपालको स्वतन्त्रता सार्वभौमिकताको एउटा परिवेशमा कतिपय भारतका कुराहरूलाई पनि हामीले एक्मोडेट गर्न सक्ने रहेछ भने त्यो गरौँ, के आपत्ति कुरो भएन। तर चाहिँ के प्रमिस गरेका थिए भन्ने कुरामा अब छलफल गर्नु पऱ्यो, किनकि अर्को पक्षले एउटा कुरा उठाइसकेपछि, भारतीय पक्षले कुरा उठाइसकेपछि नेपाली पक्षले त्यसमा चाहिँ एज ए मित्र एउटा मित्रको हैसियतले चाहिँ यसमा कुरा गर्नु पऱ्यो। यो मधेस आन्दोलन र यो ट्रेड बायोलेटरल ट्रेडलाई लिङ्क गरिएको छ। आन्दोलनलाई यो चाहिँ इम्बार्गो यो ब्लकेडले नाकाबन्दीले मद्दत गरेको छ। नाकाबन्दी यो आन्दोलनको बहानामा भइरहेको छ, एक अर्काले यसलाई रिइन्फोर्स गरिराखेका छन्। तर अन्तर्राष्ट्रिय व्यापार भनेको पारवहन सुविधा भनेको अन्तर्राष्ट्रिय सन्धिको आधारमा दुई देशको बिचको व्यापारिक सन्धिको आधारमा परम्परादेखि चलिआएको चाहिँ नि एउटा प्र्याक्टिसको आधारमा चाहिँ नि चल्ने कुरो हो। यसलाई आन्तरिक राजनीतिसँग गाँस्न मिल्दैन।